हेलो हाई नमस्ते साथीहरु, वेलकम ब्याक टु आवर न्यू भिडियो। साथीहरु, सीटीबीटीले गर्न खोजिरहेको चाहिँ के हो मैले केही बुझ्नै सकिरहेको छैन क्या। घरिघरि डेट चेन्ज गरिरहेको छ। सुरुमा फर्म भर्ने अन्तिम दिन 12 गतेसम्म राखेको थियो, त्यो डेटलाई चेन्ज गरेर 14 गतेसम्म बनाइदियो र अब फर्म भर्ने अन्तिम दिन मात्रै हैन, तपाईहरुको एक्जामको डेट नै सारेको छ। र साथीहरु, यसैसँग रिलेटेड रहेर आजको भिडियोमा मैले मुख्य 4 वटा विषयमा कुरा गर्नेछु। पहिलो भनेको तपाईहरुको एक्जाम सर्यो भनेर हिजो साउन 18 गते सीटीबीटीले नोटिस निकाल्यो। त्यो नोटिस अनुसार तपाईहरुको फर्म भर्ने अन्तिम दिन कहिले छ, एक्जाम कहिले हुन्छ, त्यसको बारेमा जानकारी दिनेछु। र दोस्रो भनेको यो नोटिस आइसकेपछि तपाईहरु खुसी हुने कि दुखी हुने। र तेस्रो भनेको सीटीबीटीले यो नोटिस किन निकाल्यो त, यसको पछाडीको रिजन के छ, त्यो रिजन म तपाईहरुलाई शेयर गर्दैछु। र चौथो भनेको अब के गर्ने, यो नोटिस आइसकेपछि अब लगभग 12-13 दिन छ, यो 12-13 दिनमा कसरी पढेर के गर्ने, यसै विषयमा रहेर मैले तपाईहरुलाई केही जानकारी दिनेछु। र यो भिडियो आउँदो 12-13 दिनको लागि तपाईहरुको लागि एकदमै हेल्पफुल र इन्फर्मेटिभ हुनेछ, त्यसकारण तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरु, सर्वप्रथम चाहिँ हिजो साउन 18 गते आएको नोटिसबाट चाहिँ सुरु गरौँ। मलाई थाहा छ कि यो तपाईहरु सबैलाई चाहिँ यो नोटिस चाहिँ थाहा पाइसक्नु भएको होला कि एक्जामको डेट एक्सटेन्ड भयो भनेर। तैपनि मैले यो नोटिसमा भएको इम्पोर्टेन्ट कुराहरु चाहिँ सरसर्ती रिकल चाहिँ गर्दिदैछु है। चाहिँ यो नोटिस चाहिँ हिजो साउन 18 गते चाहिँ आएको हो। यो नोटिसमा के भनेको छ भन्दाखेरि तपाईहरुको जुन 20 गते एक्जाम हुनेवाला थियो स्कलरशिपको र 24 गते पेइङवालाको, त्यो एक्जामको डेट चाहिँ एक्सटेन्ड भएको छ भनेर यसमा भनेको छ। र यो नोटिस अनुसार चाहिँ तपाईहरुको अब फर्म भर्ने अन्तिम दिन लास्ट डेट चाहिँ 4 महिना 26 गतेसम्म रहेको छ। र डिप्लोमा तर्फको स्कलरशिपको एक्जाम चाहिँ तपाईहरुको भदौ 2 गते बिहान 8 बजे हुन्छ। र प्री डिप्लोमा तर्फको निशुल्क स्कलरशिपको एक्जाम चाहिँ भदौ 2 गते नै दिउँसो 1 बजे हुन्छ। त्यसैगरी डिप्लोमा तर्फको पेइङवालाहरुको एक्जाम चाहिँ भदौ 6 गते बिहान 8 बजे हुन्छ। र प्री डिप्लोमाको पेइङवालाहरुको एक्जाम चाहिँ भदौ 6 गते नै दिउँसो 1 बजे हुन्छ। र दोस्रो कुरा भनेको यो नोटिस आइसकेपछि कतिपय साथीहरु खुसी हुनुभएको होला। मैले केही पढेको थिएन यार, एक्जामको डेट सरेर एकदमै ठीक भयो, अबको लगभग 12-13 दिनको समय छ। यो 12-13 दिनको समयमा मैले राम्रोसँग पढ्छु र पढेको कुरालाई रिभिजन गर्छु र आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामलाई क्र्याक गर्छु भनेर खुसी हुनुभएको होला। तर त्यही केही साथीहरुलाई यो सूचनाले एकदमै चोट पुर्याएको छ। तपाईहरु आफैले सोच्नुस् न, जुन साथीहरु घर चाहिँ रुकुम रोल्पा हुम्ला जुम्ला डोल्पातिर छ, उहाँहरुले एक्जाम दिनको लागि 2-3 दिन अगाडि नै भाडा तिरे एक्जाम सेन्टरमा आउनुहुन्छ एक्जाम दिनको लागि। उहाँहरुको लागि यो सूचनाले एकदमै ठूलो चोट पुर्याएको छ। एक त उहाँहरुको पैसा खेर गयो, दोस्रो भनेको उहाँहरुको टाइम लस्ट भयो के। र तेस्रो कुरा भनेको सीटीबीटीले यो नोटिस एक्जामको 1 दिन अगाडि चाहिँ किन निकाल्यो त, मलाई लाग्छ कि यसको दुईवटा कारणहरु हुन सक्छ। पहिलो भनेको विद्यार्थी नपुगेको हुन सक्छ, किनकि अहिले धेरै नयाँ कलेजहरु इस्टाब्लिश भएको छ। त्यो कलेजहरुलाई सीटीबीटीले विद्यार्थीहरु त दिनु पर्यो, नत्र त्यो कलेजहरु इस्टाब्लिश भएको त कुनै मतलबै हुँदैन। त्यसकारण सीटीबीटीले एक्जामको डेट र फर्म भर्ने डेटलाई चाहिँ एक्सटेन्ड गरेको हुन सक्छ। र दोस्रो रिजन भनेको साथीहरु, यो कुरा भन्न चाहिँ नहुने हो, तर सीटीबीटीको रियालिटी चाहिँ यही नै हो। प्रत्येक वर्ष एक्जाम हुनुभन्दा 1-2 दिन अगाडि चाहिँ डेट चेन्ज गरिदिन्छ। अब यो किन गर्छ भन्दाखेरि बिजनेस एजुकेसनलाई अहिलेको समयमा बिजनेस बनाइदिएको छ। अब बाँकी कुराहरु तपाईहरु आफैले बुझ्नु होला। चौथो र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको अब के गर्ने त साथीहरु, तपाईहरुको एक्जामको डेट एक्सटेन्ड भइसक्यो। अब यसलाई तपाईहरुले चाहेर पनि केही गर्न सक्नुहुन्न, तपाईहरुले यसलाई मान्नै पर्ने हुन्छ। अब तपाईहरुसँग चाहिँ लगभग 12-13 दिनको समय छ। र यो 12-13 दिनको समयमा तपाईहरुले के गर्नुस् भन्दाखेरि रिभिजन गर्नुस् के। र मैले तपाईहरुले बारम्बार रिभिजन गर्नुस् भनिरहेको छु। यो किन भनिरहेको छु भन्दाखेरि साथीहरु, तपाईहरुले जति धेरै पटक क्वेशनहरुलाई रिभिजन गर्नुभयो त्यति धेरै तपाईहरुको कन्फिडेन्स लेभल बढ्छ र एक्जाममा क्वेशन बिग्रिने चान्स चाहिँ घटेर जान्छ। त्यसकारण तपाईहरुले रिभिजन गर्नुस्। र रिभिजन कसरी गर्ने केही आइडिया छैन भने माथिको भिडियोमा क्लिक गर्नुस्। माथिको भिडियोमा मैले सम्पूर्ण कुराहरु भनिदिएको छु, कुन सब्जेक्टलाई कसरी पढ्ने, कुन सब्जेक्टलाई कति घण्टा पढ्ने र कसरी रिभिजन गर्ने, त्यो सम्पूर्ण कुराहरु त्यसमा छ। र अर्को कुरा भनेको साथीहरु, मलाई रुगा लागेको कारणले गर्दाखेरि आवाज अलि क्लियर चाहिँ आएको छैन, यो आवाजलाई तपाईहरुले एडजस्ट गर्नु होला। र आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नु होला। र केही समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला।